सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी माझ कृष्णले एउटा कविता भन्न गइरहेका छन्। उनलाई आफ्नो कविता प्रस्तुत गर्न यहाँ स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु। हाम्रा देशका नेपाली 65 वर्षमा एउटा संविधान ल्याउँछन्। एक वर्षको बजेट छिनमै आफैले भ्याउँछन्। कहिले जुड्छन्, कहिले फुट्छन्, कहिले एमसिसी ल्याउँछन्। सरकारी सम्पत्तिलाई भूमाथियाले सिद्ध्याउँछन्। सरकारी सम्पत्तिलाई भूमाथियाले सिद्ध्याउँछन्। नेताहरूलाई मोज छ, मर्नु पर्या छ जनता। अब कति दिन सहने हो यो अत्याचार, तिमी आफै भन त। अब कति दिन सहने हो यो अत्याचार, तिमी आफै भन त। कहिले हुन्छन् सिंहदरबार, कहिले चढ्छन् चिल्लो कार। जनतालाई जहिले पनि चपारी मुनिको बास। शान्ति र समृद्धि त हामीलाई, शान्ति र समृद्धि त हामीलाई, अर्काको आस नित्य उपवास। शान्ति र समृद्धि त हामीलाई, अर्काको आस नित्य उपवास। छिन छिनमै जुड्छन् यिनी, क्षणभरमा नै फुट्छन्। सोझा साझा जनतालाई हरेक ठाउँमा लुट्छन्। अत्याचारको विरोध गर्दा, अत्याचारको विरोध गर्दा प्रहरीले कुट्छन् हामीलाई। अत्याचारको विरोध गर्दा प्रहरीले कुट्छन्। सुन्छु म अरू देशमा त युवाले देश चलाउँछन् र वृद्धलाई भत्ता दिन्छन्। तर विडम्बना उल्टो छ मेरो देशमा। युवालाई दिन्छन् भत्ता र तिनै बुढाले लिन्छन् सत्ता। युवालाई दिन्छन् भत्ता र तिनै बुढाहरूले लिन्छन् सत्ता। अरू देशका मानिसले अन्तरिक्षमा यान पठाउँछ। बिचरा मेरो देश, बिचरा मेरो देशले खाडीमा जवान पठाउँछ। 50 वर्षमा चिल्ने आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो। अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग के छ? जमाएक थान संविधान छ। संविधान हुँदाहुँदै पनि मेरो देशमा व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन। यहाँ बालकका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, जनतालाई नुनको समस्या छ, यहाँ अदालतलाई कानुनको समस्या छ। अब त छानी छानी फुत्काएर तिनै ताको घोक्रो युवाले नै बोक्नुपर्छ यो गणतन्त्रको कोरको। युवाले नै बोक्नुपर्छ यो गणतन्त्रको कोरको। युवाले नै बोक्नुपर्छ यो गणतन्त्रको कोरको। धन्यवाद।